एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबीसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड iOS। एबीसी न्यूज नेपाल डाउनलोड योर फोन। Sponsored by Jagadamba Premium Chakiata. Real Burst Apple, light and refreshing. Prime Blade बाट बनेको शाखाको टोर स्टिल र TMT छड नै प्रयोग गरौँ। LG Door and Door Refrigerator. CG Smart TV. पंचकन्या ग्रुप को स्टेनलेस स्टील वाटर टैंक प्रयोग करो। एक्युरेसी बैलेंस क्रेडिबिलिटी हो एबीसी न्यूज म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, केही वर्ष अघिसम्म तराईवासीले मात्रै मनाउने गरेको छठ पर्व हिजो आज देशैभर फैलने क्रममा रहेको छ। माटोको चुलोमा पकाएर तयार पारिएको खीर, रोटी, केरा तथा नुन बिनाको प्रसाद खाएका व्रतालुहरूको 36 घण्टा लामो निर्जल र निराहार व्रत बस्ने भएकाले छठको व्रतलाई सबैभन्दा कठिन व्रत भन्ने गरिएको छ। लगातार 36 घण्टासम्म निर्जल र निराहार भएर गरिने यो व्रत तराईवासीले निकै आस्था र श्रद्धापूर्वक मनाउने गरेका छन्। नदी, पोखरी तथा जलाशयको किनारमा पूजा गर्दै सोमबार बिहान उदाउँदो सूर्यलाई अर्घ्य दिएर घर फर्किएपछि मात्रै व्रत सम्पन्न हुने गरेको छ। यो पर्वमा षष्ठी भगवतीको पूजा अर्चना गरी पुत्र, पति र परिवारको कल्याणको कामना गर्ने गरिन्छ। छठ पर्वको अवसरमा कार्तिक शुक्ल पञ्चमीका दिनदेखि व्रत बस्ने महिला तथा पुरुषले निष्ठापूर्वक पवित्र जलाशयमा स्नान गरी बेलुकी पख दूध, चामल र सक्खरको खीर पकाई प्रसादको रूपमा खाने र खुवाउने चलन छ। तराईमा सबैभन्दा बढी श्रद्धा भक्तिका साथ मनाइने भएकाले यो पर्वलाई तराईमा महापर्व पनि भनिन्छ। छठ व्रत गर्दा शरीरमा भएका रोगहरू नाश हुनुका साथै सन्तान प्राप्ति हुने र परिवारमा सुख शान्ति छाउने विश्वास रहिआएको छ। आजको बिग न्यूजमा हामी चर्चा गर्छौं छठ पर्वको महत्त्व र यसका बहुआयामिक पक्षहरूको। दर्शकहरू, छठ पर्व सूर्यको पूजा गर्ने पर्व हो। सृष्टिको सुरुवातदेखि नै सूर्यको उपासना गरिँदै आएको पाइन्छ। अग्नि पुराणमा पनि षष्ठी व्रतको प्रसङ्ग उल्लेख गरिएको छ। यसले पनि छठ पर्व युगौं युगदेखि मनाउने गरिएको पुष्टि गर्छ। भगवान राम 14 वर्षको वनवास र 1 वर्षको अज्ञातवास बसेको बेला कुन्ती, द्रौपदी सहित पाण्डवले यो व्रत गरेको वर्णन महाभारतमा पनि पढ्न पाइन्छ। त्रेता युगमा राजा दशरथकी रानी कौशल्याले पनि यो व्रत गरेको इतिहासमा पढ्न पाइन्छ। कार्तिक महिनामा मनाइने छठलाई ठुलो छठ पनि भन्ने गरिएको छ। चैतको षष्ठी तिथिमा पनि केही ठाउँमा छठ पर्व मनाउने गरिएको छ। संघीय नेपालमा पनि यो पर्व धुमधामका साथ मनाइएको छ। छठी माताको भक्ति संगीतले गुन्जायमान बनाइएका थिए। छठ मिथिला तथा तराईवासीहरूको सबैभन्दा ठुलो र पवित्र पर्व हो। परिवारका सम्पूर्ण सदस्यहरूको सहभागिता रहने यस पर्वमा हरेक सदस्यले शुद्धता तथा पवित्रता प्रति विशेष ध्यान दिने गरेका छन्। निकै कडा धार्मिक नियमका साथ पूजाको तयारी गरिने यस चाडमा चोखो तथा शुद्धताको निकै ध्यान दिने गरिन्छ। छठ पूजाको लागि रौतहट जिल्ला भरका अधिकांश नदी तथा पोखरी लगायतका जलाशयहरूको किनारलाई सफा सुग्घर पारी सिंगारिएको छ।
झिलिमिली बत्तीले दुलही झैँ सजाइएका छठ घाटहरूमा सीमावर्ती क्षेत्रका भारतीयहरूको पनि बाक्लो मात्रामा उपस्थिति रहेको थियो। यता राजधानीको कमल पोखरीमा आयोजित छठ पूजा समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी उपस्थित भई पूजाआजा समेत गरिन्। र उहाँ अहिले हाम्रो छठको प्रतिमाको अगाडि पूजन गर्दै हुनुहुन्छ। काठमाडौँको कमल पोखरीलाई पनि छठका लागि विशेष रूपमा सजाइएको छ। काठमाडौँका अन्य पोखरीहरूमा पनि छठ पर्व मनाइएको छ। यस वर्ष रानी पोखरी पुनर्निर्माण भइरहेकाले प्राय भक्तजनहरू छठको मूल पूजाका लागि कमल पोखरीमा भेला भएका थिए। विगतका छठमा रानी पोखरी नै काठमाडौँका छठ मनाउनेहरूको केन्द्र हुने गरेको थियो। साँझ सूर्यास्त हुने समयमा अर्घ दिन भक्तजनहरू बागमती नदीको थापाथली स्थित किनार गौरीघाट लगायतका स्थानमा जम्मा भई अस्ताउँदो सूर्यलाई अर्घ दिई छठ मनाउने गरेका छन्। उपत्यका बाहिरका विभिन्न जिल्लाबाट राजधानीमा आई बसोबास गर्नेहरूले आयोजना गरेको छठ पूजा समारोहमा उपस्थित भएकाहरूले अस्ताउँदो सूर्यलाई अर्घ दिनुका साथै सोमबार उदाउँदो सूर्यको पूजा गरेपछि यो पर्व समापन हुने गरेको छ। एबिसी रिपोर्टर सुमन चापागाई, काठमाडौँ। तराईका हिन्दू समुदायले मात्रै मनाउने गरेका छठ पर्व पछिल्लो समय तराई र पहाडलाई जोड्ने पुलको रूपमा विकसित हुँदै आएको छ, जसले समावेशिताको बलियो उदाहरणको काम गरिएको छ। पवित्रताको पर्व जसले मानिसलाई 36 घण्टासम्म पानी बिना बचाउन सक्छ, जसले पारिवारिक सुख र समृद्धि प्राप्त हुने विश्वास गरिएको छ। यस्तो पर्वको ऐतिहासिक पक्षको चर्चा गर्छौं एकैछिनको ब्रेकपछि। एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबीसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड iOS। एबीसी न्यूज नेपाल डाउनलोड योर फोन। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्यूजमा हुनुहुन्छ र आज हामी छठ पर्वको महत्त्व र यसका बहुआयामिक पक्षहरूको विषयमा केन्द्रित छौँ। नेपालमा विभिन्न जात जाति भाषा र रहन सहन भएका मानिसहरू बसोबास गर्दै आएका छन्। उनीहरूले आफ्नै मौलिक परम्परा र संस्कृति मनाउँदै आएका छन्। छठ पर्व मुख्यतः तराईवासीले मनाउने प्रचलन रही आए पनि अहिले सहरी क्षेत्रमा पनि यो पर्व फैलिरहेको छ। यो पर्व कसरी तराईवासीको मात्रै बन्यो र हाल देशैभरि फैलिँदैछ त? छठ पर्वको ऐतिहासिक महत्त्व देखाउँछौँ अब। बहु जसमा अस्ताउँदो र उदाउँदो सूर्यको पूजा गरिन्छ। वेदमा सूर्यलाई ऐश्वर्यको रूपमा र ऋग्वेदमा सूर्यलाई नै सबै देवताको स्रोत मानिएको छ। त्यसैले पनि छठ पर्वलाई हिन्दू धर्मावलम्बीहरूले विशेष चाडका रूपमा मनाउने गरेका छन्। अस्ताको सूर्य र उदाको सूर्य चाहिँ संसारमा यो एउटा छठ पूजामा मात्र हाम्रो पूजा हुन्छ र यसमा व्रत बस्यो भने आफ्नो इच्छा आकाङ्क्षाहरू पुरा हुने भनेर चाहिँ यसमा चाहिँ सद्भावना छ। अब हाम्रो जस्तो चाडबाड उनीहरूको पनि यस्तै चाडबाड हुन्छ होइन, त्यही हो राम्रो। अब त्यसैमा अब हामी पनि सामेल हुन भगवान्को भनेपछि चाडबाडमा। सृष्टिका सबै जीव र वनस्पति सूर्यको तापबाट नै बाँचेका छन्। प्रशस्त ताप दिने भएकाले छठ पर्वमा सूर्यको विशेष पूजा गर्ने प्रचलन छ। छठमा आफ्नो परिवारको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै व्रतालुहरू व्रत बस्ने गर्दछन्। विगतमा तराईवासीमा मात्र सीमित छठ अहिले राजधानी लगायत पहाडी क्षेत्रमा समेत लोकप्रिय हुँदै गएको छ। पर्वको बारेमा मैले बुझेअनुसारमा यो सबै जात जाति धर्मवासी होइन, यो सबैले अनि यो पहाडको मान्छे तराईको मान्छेले एक आपसमा मिलेर मनाउने पर्व रहेछ। मेन गरी चाहिँ यो सूर्यकोलाई चाहिँ हामी पूजासुजा गरेर मनाउने काम चाहिँ गर्दो रहेछ छठ पर्वमा। अनि विशेष गरी सरसफाइदेखि लिएर तपाईँको चाहिँ यो हरेक जिम्मा चाहिँ हाम्रो क्लबले ल्याए हुनाले चाहिँ यो काम चाहिँ हामीले सहयोग गर्दैछौँ। सरसफाइ चाहिँ हाम्रो अब क्लबको नेतृत्वमा होइन, 3टा हारेको 3टा क्लब छ। त्यही क्लबको नेतृत्वमा चाहिँ स्थानीयवासी लगायत होइन हाम्रो पनि समूह छ। त्यही समूहहरू चाहिँ मिलेर चाहिँ यो चाहिँ जहिले पनि सरसफाइ हुन्छ। किन भन्दाखेरि यो हाम्रो ऐतिहासिक होइन घन पोखरी हो। छठ पर्वको मेला लाग्ने अधिकांश स्थानमा आम सर्वसाधारणको बाक्लो उपस्थिति हुने गर्दछ।
तराईवासीहरूको बाहुल्यता रहेका त्यस्ता नदी किनारहरूमा पहाडियाहरूको पनि सहभागिता बढ्न थालेको छ। त्यसैले यो एउटा पहाड र तराईवासीहरूको दूरी कम गर्ने चाड बन्दै गएको छ। नेताहरू पनि छठ एउटा समावेशिताको नमुना भएको चाड बन्न थालेको बताउँछन्। अनेकौं भाषाभाषीहरू, अनेकौं धर्मावलम्बीहरू, अनेक सांस्कृतिक मान्यता बोक्नेहरूको साझा भूमि। यस अर्थमा हामीले एक अर्कासँग मिलेर बस्नु छ। भर्खरै हामीले एउटा महत्त्वपूर्ण काम, संविधान निर्माणको काम सकेका छौँ, तर कार्यान्वयन गर्ने सन्दर्भमा अब हामीले कसरी हुन्छ, देशलाई यो आर्थिक विकासको दिशामा कसरी लान सकिन्छ, अब सोच्नुपर्ने समय आएको छ। जति धेरै हामी देशमा राम्रो शैक्षिक वातावरण बनाउन सक्छौँ, आर्थिक परिवेश निर्माण गर्न सक्छौँ, जनता जति सुखी हुनेछन्, जनता जति सम्पन्न हुनेछन्, अनि त्यति यस्ता धार्मिक सांस्कृतिक यस्ता पर्वहरू चाडपर्वहरू जनताले खुसी मनाउनेछ। संविधान जारी भएपछि मुलुक अहिले संघीयतामा गइसकेको छ। त्यसैले होला सरकारले छठ पर्वमा देशभर नै सार्वजनिक बिदा दिँदै विशेष महत्त्व दिन थालेको छ। त्यसैले पनि छठ पर्वलाई सबैले आत्मसात गर्न सके यसको महत्त्व अझै बढ्ने थियो कि? क्यामेरा पर्सन देवानन्द शिल्पकारका साथमा एबीसी रिपोर्टर गणेश। माताको पूजा गर्नाले परिवारको उन्नति र प्रगति हुने मान्यता सहित छठ पर्व मनाउने गरिएको छ। यो पर्वको महत्त्व पूर्ण पक्ष भनेकै पानी र घामसँग जोडिएको छ। पानीमा टेकेर घामको पूजा गर्नुले पाप पखालिन्छ भन्ने मान्यतालाई छठ पर्वले स्थापित गरेको छ। यस्तो पवित्र पर्व किन सबै नेपालीको बन्न सकेन र तराईवासीको मात्रै बन्यो? प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबीसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड iOS। एबीसी न्यूज नेपाल डाउनलोड योर फोन। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्यूजमा हुनुहुन्छ र आज हामी छठ पर्वको महत्त्व र यसका बहुआयामिक पक्षहरूको विषयमा केन्द्रित छौँ। देशभर छठ पर्वको रौनक छाएको छ। पहिले तराई क्षेत्रमा मात्रै छठ पर्व मनाइने भए पनि हिजो आज देशैभर छठ पर्व मनाउन थालिएको छ। त्यसैले होला राजधानी काठमाडौँमा पनि छठको रौनक हरेक वर्ष बढ्दै गएको छ। छठ पर्वमा नेपालका मुख्य सबै सहरहरूमा पहाड र तराईवासी सबैको लागि विशेष रौनक बन्ने गरेको छ। छठ पर्व पहाड र तराईलाई जोड्ने मेरुदण्ड बन्दैछ। तिहार सकिए लगतै तराईवासी र मध्य तराईवासीहरूले छठ पर्व धुमधामका साथ मनाउनेका छन्। केही वर्ष अघिसम्म छठ पर्व तराई क्षेत्रका बासिन्दाहरूले मात्रै मनाउने प्रचलन रहेको थियो, तर अहिले छठ पर्व नेपालभर मनाउन थालिएको छ। तराई क्षेत्रका मानिसहरू बसाइसराई गरेर देशका विभिन्न क्षेत्रमा स्थानान्तरण भएपछि यस पर्वलाई सबै वर्ग, जाति र समुदायले स्वीकार गर्न थालेको पाइन्छ। छठ पर्वको मुख्य दिन आइतबार साँझ अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिई छठ मनाउने गरिन्छ। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने सूर्यदेवको आराधना, उपासना र पूजाको यो पर्व शुक्रबारदेखि सुरु भएको हो। ऐतिहासिक पौराणिक ग्रन्थ महाभारतमा उल्लेख भए अनुसार द्रौपदी सहित 5 पाण्डव वनवासमा रहँदा वनवास सफल होस् भनी सूर्यदेवलाई आराधना गरिएको थियो। उक्त समयमा पाण्डव विराट राजाको दरबारमा बास बसेको उल्लेख छ। लोककथन बमोजिम सोही समयदेखि छठ मनाउने परम्पराको थालनी भएको बताइएको छ। पर्वको के छ भने यो हाम्रो सांस्कृतिक महत्त्व यसो के छ भने हामीले बिहानदेखि बेलुकासम्म हाम्रो 365 दिन नै हामीलाई सूर्य भगवानले नै हामीलाई सबै कुरा दिने हो। खेतबारीमा सबै धान फल्नेदेखि लिएर सबै कुरा उहाँकै महत्त्व हो। यसमा सूर्य भगवान र छठ माई भनेर उहाँहरू सबै तराईका मान्छेले 3 दिनदेखि 4 दिनको चाहिँ यो पुरै यो त्योहार मान्छ। सूर्योदयदेखि लिएर आज यो अन्तिम दिन हो। पौराणिक कालदेखि यो चलिआएको चलन हो।
यो खास गरेर तराई क्षेत्रमा थियो। अहिले यो व्यापक रूपले पहाड हिमाल तराई क्षेत्र सबैमा फैलिएको छ। यसमा हामीले आराध्यदेव सूर्यनारायणको पूजा गर्छौँ र छठी माईको पूजा गर्छौँ। छठ पूजाको मत धेरै ठुलो हो होइन, यो पर्यटक बस्यो भने धेरै राम्रो हुन्छ होइन। अब त्यही हो एकदमै चोखो नीति के भन्नु, अब यस्तो घरबाट पूजा गर्नुपर्ने होइन, अनि सब परिवारहरूलाई राम्रो हुन्छ। सूर्य पुराण अनुसार सर्वप्रथम अत्रि मुनिकी पत्नी अनुसुयाले छठ व्रत गरेकी थिइन्। फलस्वरूप उनले अटल सौभाग्य र पति प्रेम प्राप्त गरिन्। त्यही बेलादेखि छठ पर्व मनाउने परम्पराको सुरुवात भएको पौराणिक मान्यता रहेको छ। छठ पर्वमा व्रत गरे दुःख र दरिद्रताबाट मुक्ति पाइन्छ भन्ने जनविश्वास छ। त्यसमा जुप्पा जुप्पा फल चढाउँदा सूर्य देवता प्रसन्न भई व्रतालुका कुटुम्ब सहित सबै सन्तानको भलो हुन्छ भन्ने मान्यता पनि रही आएको पाइन्छ। यस पर्वमा व्रत बस्न नसक्नेले अर्को व्रत गर्नेबाट व्रत गराउने प्रचलन पनि रहेको छ भने सूर्यको किरणबाट कैयौं अक्षय रोगको आश्चर्यजनक उपचार समेत खोजिएको हुन्छ भन्ने जनविश्वासको आधारमा सूर्यको पूजा आराधना गरी छठ पर्व मनाउने प्रचलन रहिआएको हो। समावेशी छठको अहिले जुन कुरा राखेका छौँ हामी, यो समावेशी कसरी हुने? तराईमा मात्रै मनाउँदै आएको छठ पहाडमा उक्लिँदै हिमालसम्म कहिले पुग्ने र समावेशी तरिकाले सूर्य भगवानको यो पूजा गर्ने एउटा महत्त्वपूर्ण दिनलाई यसलाई हामीले कसरी मान्ने र हिन्दू धर्मलाई कसरी जोगाडना गर्ने भन्ने उद्देश्यले आज जति पनि भक्तजन छन्, जति पनि नेपालमा बसेका सम्पूर्ण जनजातिको या दलितको या कुनै अन्य धर्मको प्रतिबन्ध लगाउँदैन यो छठ पर्वले सूर्य भगवान सबैको कल्याणका लागि हुन् भनेर मुस्लिम समुदायदेखि सम्पूर्ण समुदायहरूले यसमा भाग लिन सक्छ र सबैलाई मेरो छठको शुभकामना छ। छठ पर्व आजभोलि काठमाडौँको मुख्य पोखरीहरू रानी पोखरी, नक्सालको नाग पोखरी, कमल पोखरी, बागमतीका किनार लगायतका विभिन्न स्थानमा छठ पूजा गर्ने गरिएको छ। तर गत वर्षको भूकम्पले रानी पोखरीको मन्दिरमा क्षति पुर्याएपछि पुनर्निर्माणको कार्य भइरहेको यस वर्ष छठ पर्व मनाउन समस्या भएको छ। हरेक चाडपर्वको आफ्नै ऐतिहासिक महत्त्व रही आएको पाइन्छ। हरेक चाडपर्वलाई ऐतिहासिक महत्त्व र मान्यतालाई सबैले स्वीकार गर्दै आपसी सद्भाव कायम गर्नु हाम्रा चाडपर्वका विशेषता हुन्। एबीसी रिपोर्टर सोनिसा पौडेल, काठमाडौँ। दर्शकहरू, कार्तिक शुक्ल चतुर्दशीका दिनदेखि सुरु हुने छठ नितान्त सूर्यको उपासना गरी मनाइन्छ। छठको सुरुवात भएदेखि नै व्रतालुहरू शुद्ध भई शुद्ध खाना खाएर बस्ने गर्दछन्। व्रतालुहरूले शुद्ध भोजन गर्दै तन मनले प्रभुको शरणमा बस्न भन्दै भक्ति भावमा लीन हुने गरेका छन्। सूर्य उत्तरायण भएपछि मनाइने यो पर्वले मानिसको शरीरमा कुनै पनि रोग व्याधि नलाग्ने जनविश्वास रहिआएको छ। छठ पर्वले दिएको सन्देश र ऐतिहासिक पक्षले पनि छठ पर्व कुनै भूगोल, जाति र भाषा विशेषको मात्रै पर्व नभएर सबै नेपालीको साझा पर्व बन्नुपर्छ। यसको महत्त्व सबैले बुझ्न सके छठ पर्व तराई हुँदै पहाडदेखि हिमालसम्म पुग्न सक्नेछ। अपरेसन आजलाई यही सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते। Sponsored by Jagadamba Premium Chakiada. Real Burst Apple, light and refreshing. प्राइम ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड्नै प्रयोग गरौँ। LG Door and Door Refrigerator. CG Smart TV. पंचकन्या ग्रुप को स्टेनलेस स्टील वाटर टैंक प्रयोग करो। एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्।
ABC News Nepal mobile apps Android and iOS. ABC News Nepal. Download your phone.